दर्शकबिन नमस्कार मेरो नाम हो सुरेन्द्र न्यौपाने स्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्छु आजको भिडियोमा म तपाईलाई जापानको ओर कल्चरको बारेमा अर्थात् जापानीहरूले काम गर्ने तौर तरिकाको बारेमा सम्पूर्ण जानकारीहरू दिन जाँदैछु त्यसैले आजको भिडियो चाहिँ जो जापानको कम्पनीहरूमा काम गर्नुहुन्छ जो काम गर्न चाहनुहुन्छ उहाँहरूलाई निकै महत्त्वपूर्ण हुन सक्छ फलदायी हुन सक्छ कतिपयलाई टिप्सको रूपमा पनि यो भिडियोले काम गर्न सक्छ जसलाई जापानी कम्पनीहरूसँग खासै मतलब छैन जो काम गर्न चाहनुहुन्न वा गर्नुहुन्न उहाँहरूलाई यो भिडियो चाहिँ विश्वकै सबैभन्दा ठुलो अर्थतन्त्र भएको मुलुक जापानको काम गर्ने तौर तरिका चाहिँ यस्तो रहेछ है भन्ने कुराको एउटा चाहिँ जानकारी होस् भन्ने उद्देश्यले आजको यो भिडियो बनाउन जाँदैछु त्यसैले आजको यो भिडियोलाई अन्त्यसम्म हेरिदिनको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्छु र कार्यक्रमको सुरुवातमै हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकलाई एकपटक सब्सक्राइब गरिदिन पनि विनम्र अनुरोध गर्छु र अब तपाईँलाई म विषयवस्तुतर्फ लैजान चाहन्छु दर्शकबिन जापानको ओर कल्चर विश्वमै उदाहरणीय छ विश्वले जापानीहरूले गर्ने कामको तौर तरिकाको बारेमा प्रशंसा गर्छ आखिर जापानीहरूले काम गर्ने तौर तरिका त्यस्तो के हो जसले दुनियाँलाई चकित बनाएको छ दुनियाँलाई चकित मात्रै बनाएको छैन जापानलाई विश्वकै सबैभन्दा ठुलो अर्थतन्त्र भएको मुलुक समेत बनाएको छ आउनुहोस् पोइन्ट बाई पोइन्ट चर्चा गरौँ जापानको ओर कल्चरको नम्बर वानमा आउँछ फर्मल ड्रेस औपचारिक पोसाक पोसाकसँग चाहिँ कामको के लेनदेन छ भन्ने कुरा पनि आउला पोसाकले मानिसलाई सबैभन्दा पहिलो कुरा अनुशासित बनाउँछ जब मानिस अनुशासित हुन्छ मानिस आफू अनुशासित भइसकेपछि उसले अनुशासित भएर नै काम गर्न थाल्छ र त्यो उसको पोसाकमा भएको अनुशासन उसको काममा पनि देखिन्छ भन्ने जापानीहरूको विश्वास रहेको छ त्यसैले जापानीहरू औपचारिक पोसाकमा काम गर्न जान्छन् तपाईँको जापानको एकदमै ससाना कम्पनीहरूदेखि लगेर ठुल्ठुला सरकारी कार्यालयहरूसम्म काम गर्ने कर्मचारीहरूको पोसाक उस्तै हुन्छ झट्ट हेर्दा यो चाहिँ कुन कार्यालयको अर्थात् कुन कम्पनीमा अर्थात् कहाँ काम गर्ने मानिस हो भनेर छुट्याउन गाह्रो हुन्छ सबैले औपचारिक पोसाक अर्थात् कोट सुट र टाईको प्रयोग गर्ने र हातमा चाहिँ झोला बोक्ने जापानीहरूको प्रचलन छ यो जेन्ट्समा मात्र होइन लेडिजहरूमा पनि लागू हुन्छ हरेक जापानी कम्पनीहरूमा काम गर्ने महिलाहरूले आफ्नो ड्रेस सँगसँगै मेकअपलाई पनि निकै महत्त्वका साथ ध्यान दिन्छन् र मेकअप गरेर काममा प्रवेश गर्छन् जब आफू सुन्दर हुन्छ सुन्दर देखिन्छ उसले गर्ने काममा पनि त्यो सुन्दरता झल्किन्छ देखिन्छ भन्ने विश्वाससहित जापानीहरू उनीहरू ड्रेसअप र मेकअपमा अत्याधिक ध्यान दिन्छन् जापानको ओर कल्चरको नम्बर टू ग्रेटिङ्स ग्रेटिङ्स जसलाई हामी भन्छौँ अभिवादन जापानमा अभिवादन भन्ने कुरा निकै महत्त्वका साथ हेरिन्छ अर्थात् जापानीहरूले अभिवादन यी ग्रेटिङ्सहरूलाई निकै महत्त्वका साथ हेर्छन् र प्रयोग गर्छन् तपाईँ जापानको कुनै पनि कम्पनीमा काम गर्न चाहनुहुन्छ भने तपाईँ पनि जापानी अभिवादनहरूसँग परिचित हुन निकै जरुरी छ जस्तो जापानीहरू आफ्नो कम्पनीको काममा छिर्दाखेरि ओहायो गोजाइमास कोनबान वा कोन्निचिवा भनेर अभिवादन गरेर प्रवेश गर्छन् र फर्किँदाखेरि अरियातो गोजाइमास भनेको धन्यवाद दोमा अरियातो गोजाइमास दोमा अरियातो गोजाइमास भनेर कामबाट फर्किने गर्छन् अझै ओच गरे सामा देश ओसाकिनी सिस्त्रे सिमास भनेर फर्किने चलन छ ओसाकिनी सिस्त्रे सिमास भनेको म तपाईँभन्दा अगाडि जाँदैछु कामबाट मलाई क्षमा गर्नुहोला भनेर जाने प्रचलन छ ओस्कारे समादेश भनेको आज तपाईँको काममा तपाईँले लगाउनु भएको एफर्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भनिएको ओस्कारे समादेश भनेर भनिन्छ अनि छिर्दाखेरि यो हामी जसरी नमस्कार भन्छौँ यिनीहरूले वाहे गोजाइमास कोन्निचिवा कोनबानवा भनेर भन्छन् यो त भयो छिर्दा र निस्किँदा यति मात्र होइन तपाईँले बिहान काममा प्रवेश गर्दा एकपटक अभिवादन गरेको व्यक्ति अर्थात् ओहायो गोजाइमास कोन्निचिवा भनेको व्यक्तिलाई तपाईँले दोस्रो पटक तेस्रो पटक चौथो पटकसम्म भेट्नुभयो भने पनि लगातार रूपमा जति पटक भेट्नुहुन्छ ओहायो गोजाइमास कोन्निचिवा कोनबानवा भन्ने जापानीहरूको प्रचलन छ यिनीहरू भन्छन् जापानीहरू कति नम्र हुन्छन् भन्ने कुराको पनि एउटा उदाहरण हो अभिवादन त्यसैले तपाईँ पनि जापानी कम्पनीहरूमा काम गर्नुहुन्छ भने यी जापानी अभिवादनहरूसँग परिचित हुन जरुरी छ अब ग्रेटिङ्स अभिवादन पछि अर्को छ जापानको ओर कल्चरमा निकै महत्त्वपूर्ण पोइन्ट्स हो यो
कस्टमर सर्भिस जसलाई हामी भन्छौँ ग्राहक सेवा। जापानमा ग्राहक सेवा अर्थात् सेवाग्राहीहरूलाई गर्ने सदा सहायता, सेवाग्राहीहरूलाई गर्ने अभिवादन वा भनौँ जुन यिनीहरूले रेस्पेक्ट गर्छन् सायद यो संसारमा कुनै पनि देशमा छैन जस्तो मलाई चाहिँ लाग्छ। जापानीहरूले तपाईँ कुनै पनि सानो कम्पनीदेखि लगेर एकदमै ठुल्ठुला कम्पनीहरू होस् वा सरकारी कार्यालयहरू जहाँ गए पनि जापानीहरूले आफ्नो कस्टमर्स अर्थात् सेवाग्राहीहरूलाई गर्ने व्यवहार एउटै हो। आफूभन्दा सधैँ सेवाग्राही चाहिँ ठुलो हो भन्ने कुरामा विश्वास गर्छन् र त्यो व्यवहारमा देखाउँछन् पनि। हामी कहाँ चाहिँ त्यो हुँदैन। यहाँ तपाईँको हरेक ठाउँमा उठेर सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने प्रचलन छ। यो उठेर सेवाग्राहीहरूलाई सेवा गर्ने प्रचलनको कारण चाहिँ के हो भने यिनीहरूले आफूले सेवाग्राहीहरूलाई धेरै महत्त्व दिएको छ भन्ने कुरा यिनीहरूले दर्शाउन खोज्छन्। तपाईँ कुनै पनि पसलमा होस् वा कुनै सरकारी कार्यालयमा होस् या जुनसुकै ठाउँमा पनि तपाईँको सेवाग्राही प्रवेश गर्दाखेरि स्वागत छ भनेर इरासाईमा सही भन्ने जापानीहरूको प्रचलन छ। अब तपाईँले सेवा दिइसकेपछि फर्किँदाखेरि अरियातो गोजाइमासिता धेरै धेरै धन्यवाद भनेर फर्काउने जापानीहरूको प्रचलन छ। यसरी जापानीहरूले चाहिँ आफ्नो कस्टमर्सहरूलाई एकदमै धेरै उच्च सम्मानका साथ हेर्ने गर्दछन्। अझै भनौँ कस्टमर्स भनेको भगवानको अर्को रूप हो भन्ने जापानीहरूको विश्वास छ र त्यही अनुसार यिनीहरूले उनीहरूलाई व्यवहार गर्छन्। यो पनि जापानको वर्क कल्चरको प्रमुख हिस्सा हो जस्तो मलाई लाग्छ। जापानको वर्क कल्चरको अर्को नम्बरमा आउँछ लङ वर्किङ आवर्स। विश्वमै सबैभन्दा धेरै लामो समय काम गर्ने मुलुकमा जापान पर्छ। तपाईँहरूले सुन्नुभएकै होला जापान बाहेकका देशहरूमा जस्तो हाम्रो नेपालमा पनि 8 घन्टा फुल टाइमर्सहरूले गर्ने काम भनेको 8 घन्टा हो तर जापानमा 1 घन्टा ब्रेक टाइम सहित गरेर 9 घन्टा काम गर्ने मिनिमम 9 घन्टा काम गर्नै पर्छ। 9 घन्टा भन्दा मैले यस्तोसम्म देखेको छु दर्शकबिन कि जापानीहरू आफ्नो कामप्रति यति लगाव राख्छन्, यति झुकाव राख्छन्, यति विश्वास गर्छन्। बिहान 9 बजेदेखि उनीहरूको कामको समय छ भने 9 बज्नुभन्दा 15 मिनट अगाडि त तपाईँ जापानको कम्पनीमा काम गर्नुहुन्छ भने जानै पर्छ, छिर्नै पर्छ। तर जापानीहरू 1/2 घन्टा 1 घन्टा 2 घन्टा अगाडि पनि काममा जाने गर्छन्। फर्किँदाखेरि पनि त्यही हो। तपाईँको फर्किँदाखेरि 1/2 घन्टा 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा पछि 6 बजे काम सकिनेछ भने 10 बजेसम्म 9 बजेसम्म पनि बस्ने जापानीहरूको चलन छ। यिनीहरू आफ्नो कामप्रति कति उत्तरदायी छन् भन्ने कुराको यो उदाहरण पनि हो। 2016 एउटा प्रतिवेदनले जापानमा धेरै काम गरेर मर्नेहरूको सङ्ख्या 150 भन्दा माथि छ भनेर तथ्याङ्क देखाएको थियो। यसको अर्थ के हो भने जापानीहरू आफ्नो कामप्रति चाहिँ असाध्यै लगाव राख्छन्। यिनीहरूले आफ्नो परिवार, आफ्नो फ्यामिली वा अन्य कुराहरूभन्दा पनि कामप्रति चाहिँ बढी लगाव देखाउने, बढी झुकाव राख्ने यिनीहरूको प्रचलन छ। यही प्रचलनका कारण आज विश्वमा जापान सबैभन्दा ठुलो अर्थतन्त्र भएको मुलुक बनेको छ। जापानको वर्क कल्चर अर्थात् जापानीहरूले काम गर्ने तौर तरिकाको अर्को नम्बरमा पर्छ पोलाइटनेस। पोलाइटनेस भनेको नम्रता। जापानीहरू जस्तो नम्र त मैले संसारमा अरू कुनै पनि देशमा मानिसहरू छन् जस्तो लाग्दैन, अहिलेसम्म भेटेको पनि छैन, देखेको पनि छैन। अपवाद त जहाँ पनि हुन्छन् केही, तर कम्पेयर गर्दाखेरि अधिकांश जापानीहरू चाहिँ असाध्यै नम्र हुन्छन् जो यिनीहरूको काममा पनि देखिन्छ। तपाईँले जापानीहरूसँग काम गर्नुभयो भने सबैभन्दा बढी तपाईँले सुन्ने शब्दहरू सुमिमासेन भनेको क्षमा गर्नुहोला, एक्सक्युज मी भनेको, सुमिमासेन, गोमेन नासाई भनेको पनि माफ गर्नुहोला भनेको हो, गोमेन नासाई। त्यस्तै गरेर ओनेगाइसिमास, तपाईँलाई कुनै काम गराउँदाखेरि जापानीहरूले यो काम गर भनेर सिधै ठाडो रूपमा भन्दैनन्, ओनेगाइसिमास भनेर एकदमै पोलाइट रूपमा यो काम गरिदिनुहुन्छ कि भनेर सोधेर यसरी गर्ने गर्छन्। काम गरिदिनु भयो, अरिगातो गोजाइमास, धन्यवाद धेरै धेरै भनेर यसरी जापानीहरूले आफ्नो नम्रता आफ्नो काममा पनि देखाउँछन्। यिनीहरूको यो नम्रताको कारणले नै जापानको वर्क कल्चर विश्वमै निकै उदाहरणीय छ, सराहनीय छ र प्रशंसा गर्न लायक छ जस्तो मलाई लाग्छ। जापानीहरूले काम गर्ने तौर तरिकाको अर्को निकै महत्त्वपूर्ण पोइन्ट छ मेमो। मेमो भनेको चाहिँ नोटबुक, जसलाई जापानमा मेमो च्यो भनेर भनिन्छ। जब तपाईँ कुनै पनि
जापानको कम्पनीमा काम गर्न छिर्नुहुन्छ तपाईँसँग मेमो जो अर्थात् यो नोटबुक भएन भने तपाईँलाई जापानीहरूले यो चाहिँ आफ्नो काममा त्यति जिम्मेवार छैन कि क्या हो भन्ने कुरा सोच्छन् बुझ्छन् त्यसैले तपाईँले सबैभन्दा पहिले नोटबुक एउटा प्याकेटमा राख्न निकै जरुरी छ यदि तपाईँ भर्खरै जापानी कम्पनीमा प्रवेश गर्नुभएको छ काम गर्दै हुनुहुन्छ भने र जापानमा एउटा यस्तो सिस्टम छ कि तपाईँलाई जापानीले सुरुवातमा यति राम्रोसँग सिकाउँछ कि तपाईँले त्यो कुराहरूलाई नोटबुकमा लेख्नुहोस् भन्ने पनि उनीहरूले अपेक्षा राख्छन् त्यति राम्रोसँग उनीहरूले सिकाउँछन् पहिलो पटक तपाईँलाई जसरी सिकाएको छ दोस्रो पटक वा तेस्रो पटक तपाईँलाई त्यही अनुसार जापानीहरूले कहिले पनि सिकाउँदैन यो कुरा तपाईँले ख्याल गर्न सकेसम्म सिकाउँदै सिकाउँदैन सिकाएको खण्डमा पनि पहिलो पटक जसरी तपाईँलाई सिकाएको थियो त्यसरी चाहिँ सिकाउँदैनन् जापानीहरूले त्यसैले तपाईँले नोटबुकमा चाहिँ यदि पहिलो पटक तपाईँ कुनै जापानी कम्पनीमा जानुभएको छ भने जुन कुरा सिकाएको छ त्यसलाई नोटमा टिपोट गर्ने बानी बसाल्नु तपाईँको लागि पनि राम्रो हो र तपाईँ काम गर्ने कम्पनीको व्यक्तिले अर्थात् हाकिमले बोसले पनि तपाईँलाई चाहिँ यो व्यक्ति चाहिँ नोटबुक पनि लेख्ने गरेको रहेछ यसले मेमो राख्ने गरेको रहेछ यो चाहिँ कामप्रति एकदम उत्तरदायी छ भन्ने कुराको तपाईँको इम्प्रेसन पनि राम्रो पर्न जान्छ त्यसैले नोटबुक चाहिँ जापानी कम्पनीहरूमा काम गर्नको लागि निकै जरुरी कुरा हो र यो पनि एउटा जापानको वर्क कल्चरको महत्त्वपूर्ण पोइन्ट्स हो भन्ने मलाई चाहिँ लाग्छ जापानको वर्क कल्चरको अर्को एउटा महत्त्वपूर्ण पोइन्ट हो क्लिननेस अर्थात् सरसफाई तपाईँले जापानको कुनै पनि कम्पनीमा कुनै पनि कार्यालयमा वा जतासुकै काम गर्ने ठाउँमा तपाईँ छिर्नुभयो भने यति सफा ठाउँहरू देख्नुहुन्छ यति क्लिन देख्नुहुन्छ कहीँ फोहोरको फ पनि देख्नुहुन्न यो काम गर्ने ठाउँमा मात्र होइन तपाईँको यसको झलक त तपाईँले जापानको सडक किनार बाटो छेउ अर्थात् जुनसुकै ठाउँमा तपाईँ बाहिर हेर्दाखेरि पनि तपाईँले एउटा कागजको टुक्रा भेट्न सक्नुहुन्न त्यसैले जापान विश्वमै निकै सुन्दर र सफा मुलुक मध्येमा एउटा पर्छ यो जापानको काममा पनि यही हो तपाईँको कार्यालयहरूमा पनि यही हो किन यति सफा हुन्छन् जापानका कार्यालयहरू भन्दाखेरि हामीले अघि भन्यौँ जापानीहरू पहिलो कुरा त आफै सरसफाइमा एकदमै ध्यान दिन्छन् आफ्नो सफाइमा जो आफू सफा हुन्छ आफू सफा भइसकेको व्यक्तिले अरू कुराहरू पनि सफा खोज्छ उसले आफ्नो काम गर्ने ठाउँ पनि सफा खोज्छ तपाईँलाई एउटा निकै महत्त्वपूर्ण कुरा भनिदिउँ जापानमा हाम्रो नेपालको जस्तो फोहोर सफा गर्नको लागि अर्थात् कोठा सफा गर्नको लागि अफिस सफा गर्नको लागि कुनै पनि हेल्पर राख्ने चलन चाहिँ एकदमै कम छ सकेसम्म हुँदैन किनभने यहाँ कर्मचारीहरू आफ्नो कार्यालय आफै सफा गर्ने काम गर्दछ तपाईँ जब तपाईँको कामबाट अलिकति फुर्सद पाउनुहुन्छ बिचमा समय तपाईँको छ भने बाँकी छ भने हाम्रो नेपालमा जस्तो कुरा गरेर बस्ने चिया खाएर बस्ने जापानमा प्रचलन हुँदैन त्यो समयलाई यिनीहरूले सफा गर्ने ठाउँमा सदुपयोग गर्दछन् जापानका कर्मचारीहरूमा तपाईँको जापानमा काम गर्दै गर्दा यस्तोसम्म देखिन्छ तपाईँको सफा गर्ने कुचो अथवा झाडु लिनको लागि पनि कहिलेकाहीँ दौडादौड भइरहेको देख्न सकिन्छ यो निकै रमाइलो पनि लाग्छ जहाँ फोहोर भएको छ तपाईँको भित्ता फोहोर भएको छ भने भित्ता कम्प्युटरहरू फोहोर भएको छ भने त्यहाँ फोहोर सफा गर्ने भुइँ सफा फोहोर भएको छ भने भुइँ टोइलेट फोहोर भएको छ भने टोइलेट तपाईँको बचेको टाइमको काम भनेको त्यो काम हो त्यसैले तपाईँले एक्स्ट्रा टाइम पाएको बेलामा म अब चाहिँ मेरो चाहिँ काम सकियो म चाहिँ बस्छु भनेर मजाले बस्नुभयो भने तामे भन्छ जापानमा खुबी भन्छ अझै खुबी भनेको कामबाट निकाल्ने चान्स पनि हुनसक्छ यो कुरा तपाईँले ख्याल गर्नुहोला जापानी कम्पनीहरूमा तपाईँ काम गर्नुहुन्छ भने अर्को एउटा महत्त्वपूर्ण पोइन्ट छ साइलेन्स अर्थात् शान्त सुनसान जापानी कम्पनीहरूमा यति सुनसान हुन्छ काम गर्ने व्यक्तिले अर्को व्यक्तिसँग खासखुस गर्ने कुराकानी गर्ने फेसबुक चलाउने वा कुनै हल्ला गर्ने वा ठुलो स्वरले बोल्ने भन्ने जापानमा अलाउड नै छैन अझै तपाईँ कस्टमरको अगाडि ठुलो स्वरले बोल्नुभयो भने त तपाईँलाई तत्काल कामबाट निकालिदिन पनि सक्छ त्यसैले जापानको कम्पनीमा काम गर्ने कर्मचारीहरू यति शान्त हुन्छन् यति चुपचाप हुन्छन् बस आफ्नो काममा मात्र उनीहरूले लगाव दिन्छन् आफ्नो कामभन्दा बाहिर उनीहरूले कहिले पनि लगाव दिँदै दिन्नन् चुकाव दिँदै दिन्नन् अर्को कुरामा उनीहरूको ध्यान नै हुँदैन त्यसैले जापानका कार्यालयहरू एकदमै शान्त देखिन्छ यो पनि जापानको महत्त्वपूर्ण वर्क कल्चर त्यस्तै जापानको वर्क कल्चरमा अर्को छ मिटिङ्स हाम्रो नेपालमा होस् वा अरू ठाउँहरूमा मिटिङ भनेको कार्यालयहरूमा कम्पनीमा विशेष अवसरमा मात्रै मिटिङहरू राख्ने प्रचलन हुन्छ तर यहाँ हरेक दिन मिटिङ हुन्छ
हरेक दिन जसलाई चाहिँ च्योरे भनेर भनिन्छ जापानी भाषामा च्योरे आशा च्योरे भन्ने हुन्छ बिहानको मिटिङ एसेम्ब्ली भन्छौँ जुन हामी त्यसमा चाहिँ त्यो किन जरुरी रहेछ अर्थात् यिनीहरू किन गर्दा रहेछन् भनेको हरेक दिन तपाईँले गर्ने काम चाहिँ के भनेर त्यो मिटिङमा तपाईँलाई भनिन्छ र आजको काम चाहिँ हामीले कसरी गर्ने कसरी सुरु गर्ने कसरी अन्त्य गर्ने कसरी चाहिँ सिद्ध्याउने र आजको काम हिजोभन्दा कसरी बेटर गर्न सकिन्छ भन्ने कुराको छलफल चाहिँ त्यो क्योरे अर्थात् मिटिङमा हरेक दिन हुन्छ र त्यही मिटिङको कारणले गर्दाखेरि तपाईँको जापानमा काम एकदमै काममा एकदमै थोरै मात्रै गल्तीहरू हुने एकदमै ससाना गल्तीहरू हुने तर थोरै गल्ती हुने चान्स हुन्छ सकेसम्म जापानमा काम गर्दा कुनै पनि काममा यिनीहरूले गल्ती अर्थात् मिस्टेक भन्ने गर्दै गर्दैन यसको कारण हो यही च्योरे त्यसमा तपाईँको बोसले तपाईँलाई काममा आज यसरी चाहिँ काम गर्ने यो कुरामा चाहिँ ध्यान दिने यो कुरा गर्दाखेरि यहाँ बिग्रिन सक्छ भन्ने कुराको सबै कुराको ब्रिफिङ गरेर तपाईँलाई सुनाउँछ र त्यही अनुसार तपाईँले काम गर्नुभयो भने मिस्टेक हुने चान्स एकदमै कम हुन्छ त्यसैले यो च्योरे पनि जापानको कोर कल्चरको महत्त्वपूर्ण हिस्सा जापानको ओर कल्चरमा अर्को पर्छ जेन्डर इक्वालिटी जसलाई हामी भन्छौँ लैङ्गिक समानता जापानमा लैङ्गिक समानता पनि जापानको ओर कल्चर मध्येमा पर्छ पुरुषले गर्न सक्ने हरेक कामहरू महिलाले गर्न सक्छन् तपाईँको घर बनाउनेदेखि लगेर निकै अप्ठ्यारा कामदेखि लगेर ठुल्ठुला अफिसका हाकिमहरूसम्म महिलाहरू हुन्छन् अर्थात् यहाँ पुरुषलाई गर्ने काम यो महिलालाई गर्ने काम यो भनेर कहीँ पनि छुट्याएको देखिँदैन आफ्नो स्तर क्षमताले भ्याएसम्म सबैले सबै काम गर्छन् त्यसैले यहाँ मैला कोटा नेपालमा मैला कोटा भनेर छुट्याएको हुन्छ त्यस्तो मैला कोटा भनेर कुनै पनि यहाँ छुट्याइँदैन यहाँ पुरुष र महिलाको सबै कामहरू बराबर हुन्छ अर्थात् पुरुषले गर्न सक्ने काम महिलाले मजाले गर्न सक्छन् त्यसैले यहाँ लैङ्गिक चाहिँ लैङ्गिक समानता चाहिँ एकदमै धेरै छ त्यसैले जापानको ओर कल्चरमा यो लैङ्गिक समानता पनि एकदमै महत्त्वपूर्ण मानिन्छ अर्को छ लो करप्सन अर्थात् न्यून भ्रष्टाचार न्यून भ्रष्टाचार पनि जापानको ओर कल्चरको महत्त्वपूर्ण पोइन्ट्स हो जस्तो मलाई चाहिँ लाग्छ भ्रष्टाचार भनेको राजनीतिक स्तरमा विश्वका हरेक देशहरूमा हुन्छ त्यो जापानमा पनि छ त्यसै तर नेपालको जस्तो धेरै भ्रष्टाचार चाहिँ हुँदैन न्यून भ्रष्टाचार यहाँ पनि छ तर जब तपाईँ तल्लो लेभलमा आउनुहुन्छ तल्लो लेभलमा भ्रष्टाचार न्यून होइन जेरो छ तपाईँको यहाँ हरेक संरचनाहरूले काम गर्छ संरचना अनुसार काम हुन्छ हरेक पोलिसी अनुसार काम हुन्छ त्यसले तल्लो लेभलमा आइसक्नुभयो भने कुनै पनि कुराको पैसाको वा चुहावट भन्ने कुरा कुनै ठाउँबाट पनि हुँदैन तपाईँलाई कानुनले व्यवस्था गरे अनुसारको तलब तपाईँले पाउनुहुन्छ तपाईँले भत्ता पाउनुहुन्छ सुविधा पाउनुहुन्छ तर त्योभन्दा बाहेक एक पैसा पनि तपाईँले कहीँ कतैबाट पाउन सक्नुहुन्न पाउनु हुँदैन र त्यो जापानीहरूले तल्लो लेभलका जापानीहरू जो छन् काम कामदारको रूपमा काम गर्ने कर्मचारीहरू उनीहरूले त्यो लिन पनि चाहँदैन त्यसैले भ्रष्टाचार भनेको तल्लो लेभलमा एकदमै शून्य छ त्यसैले जापान विश्वकै ठुलो अर्थतन्त्र भएको मुलुकमा पर्न सफल भएको छ त्यसैले लो करप्सन पनि जापानको वर्क कल्चरको महत्त्वपूर्ण पोइन्ट्स हो जस्तो मलाई चाहिँ लाग्छ अर्को छ एकदमै महत्त्वपूर्ण ड्रिङ्किङ विथ कलेजियस है अर्थात् तपाईँको काम सकिसकेपछि जापानीहरूले आफ्नो काम गर्ने साथीहरूदेखि लगेर बोसम्म सबैसँगै ड्रिङ्क्स गर्ने है नोमिखाई भन्छ जसलाई ड्रिङ्क्स गर्ने प्रचलन जापानमा छ यसको एउटा राम्रो पक्ष मैले चाहिँ के देखेँ भने तपाईँको जब तपाईँले काममा तपाईँको माथिल्लो बोसले तपाईँलाई कराउँछ अर्थात् तपाईँभन्दा माथि सिनियरले तपाईँलाई कराउँछ अर्कोले कराउँछ तपाईँलाई एउटा प्रेसर भइरहेको हुन्छ जब तपाईँ दिनभरको प्रेसर लिएर साँझ खान जानुहुन्छ अर्थात् सँगै रक्सीहरू पिउनुहुन्छ अर्थात् यहाँको ओसाके भन्ने जुन जापानको आफ्नो रक्सी छ त्यो पिउनुहुन्छ त्यो पिउँदाखेरि तपाईँको त्यो स्ट्रेस चाहिँ हटाउँछ त्यसले र केही हदसम्म तपाईँ दिउँसो अलिकति भएको मनमुटाप पनि साँझ गएर त्यो सबै त्यही बियर अर्थात् रक्सीसँगै तपाईँको सकिएर जान्छ भोलिबाट फेरि नयाँ कुरा सुरु हुन्छ सँगै बसेर जब ओसाके अर्थात् रक्सीहरू सँगै खानुहुन्छ त्यति बेला तपाईँ अलिकति यो पराई अर्थात् लागेको जस्तो गरेर तपाईँले दिनभर भएको कुरा अर्थात् बोसलाई बोसको नराम्रो पक्ष तपाईँको सिनियरको नराम्रो पक्ष पनि तपाईँले भन्न सक्नुहुन्छ ताकि तपाईँलाई अर्को दिनबाट तपाईँलाई
त्यस्तो व्यवहार चाहिँ त्यो व्यक्तिले नगरोस् भन्नको लागि र तपाईलाई त्यो भनेको कुरा त्यतिबेला तिनीहरु लिन्छन् सुन्छन् र अर्को दिन यसले चाहिँ मलाई यस्तो नराम्रो कुरा तपाईले नराम्रो कुरा भन्नु भएको छ भने पनि त्यो तपाईले भन्नु भएको कुरा चाहिँ इनीहरुले बिर्सिन्छन् भोलिबाट नयाँ दिन सुरु हुन्छ त्यसैले सायद यही कारणले पनि जापानमा कर्मचारीहरु बीच मनमुटाव हुने झैझगडा हुने एकदमै कम सम्भावना हुन्छ त्यो न्यून नै हुन्छ सकेसम्म हुँदै हुँदैन त्यसैले यो पनि जापानको वर्क कल्चरको निकै महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ इनै हुन कुरा जापानको वर्क कल्चर मैले जापानमा करिब करिब 5 वर्ष जति भयो बस्न थालेको 5 वर्षमा मैले करिब 6-7 वटा कम्पनीहरु मैले परिवर्तन गरे होला 6-7 वटा कम्पनी यस अर्थमा कि म आउँदा विद्यार्थी भिसामा आएको थिए विद्यार्थी भिसामा आउँदा पार्ट टाइमरको रूपबाट सुरु गर्दाका कामहरु र त्यसपछि अहिले फुल टाइमर भएर काम गर्दै गर्दा यो बीचमा मैले यी धेरै कम्पनीहरुमा काम गर्ने मौका पाएको छु विभिन्न कम्पनीहरुमा यी मैले जति कम्पनीहरुमा काम गरेको छु सबैमा गर्ने कामको कल्चर चाहिँ अर्थात जापानीहरुले काम गर्ने तौर तरिका चाहिँ यी सबै एउटै हुन् जे मैले आज तपाईलाई भने आजको भिडियो तपाईलाई चाहिँ कस्तो लाग्यो आशा गर्छु तपाईहरुलाई केही फलदायी नै रह्यो होला केही कुरा जानकारी पनि लिनु भयो होला तपाईको सुझाव सल्लाहको एकदमै अपेक्षा राख्छु र यस्तै हाम्रो भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिन पनि विनम्र अनुरोध गर्छु सब्स्क्राइब बटनको दायाँ छेउमै रहेको बेल आइकन अर्थात घण्टी पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरु तपाईसम्म सबैभन्दा अगाडि आइपुग्ने छन् हवस् त अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तु सहित तपाईमा आउने बाचा गर्दै आजको यो विशेष कार्यक्रमबाट सुरेन्द्र नेपाने बिदा हुन्छु नमस्कार तपाई सबैको दिन शुभ रहोस्